अरे हजुर नमस्कार कार्यक्रम टुचमा आज हाम जेरीलाल उपस्थित भइसकेछ हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजनबाट हँसाउने रमाउने सँगसँगै थोरै व्यङ्ग्य हान्ने कार्यक्रम टुचमा रमाइला रमाइला प्रसङ्ग र गरिरहँदा यदि कसैलाई मेल खायो भने पार त्यो खाएर पचाइदिनु होला अन्यथा हामी त्यसको जिम्मेवारी लिने छैनौँ आज हाम्रो कार्यक्रम टुच विशेष हुनेवाला छ यस अर्थमा विशेष हुनेवाला छ कि आज हामीसँग गीत गानेवाला मान्छे गीत लेख्नेवाला मान्छे अभिनय गर्ने मान्छे हास्य कलाकार गर्ने मान्छे सबै विधामा अब्बल भएको व्यक्ति हुनुहुन्छ आज हामीसँग वो हुनुहुन्छ उज्वल गिरीज्यू सर आपका हाम्रो कार्यक्रममा बहुत बहुत स्वागत छ एकदम नमस्कार आराम हुनुहुन्छ नमस्कार एकदमै आराम छु नि तपाईँलाई कस्तो छ हाम पनि एकदम ठिक छ अच्छा केमा व्यस्त हुनुहुन्छ आज भोलि त केमा व्यस्त हुनुहुन्छ आज भोलि त दिउँसो त त्यस्तै व्यस्त व्यस्त छु तर अहिले म तपाईँसँग कुरा गर्नेमा व्यस्त छु अरे बापरे हाम्रो हाम्रो कपी गरिदिनुहुन्छ तपाईँ त कमाल गरिदिनु भयो त हामी पहिला कपी गरिदिन्छौँ हाँ पछि पल्टाइदिन्छु फेरि अरे बापरे बा कमाल गरिदिनु भयो अच्छा तपाईँले जुन पछिल्लो समयमा हास्य विधा सँगसँगै आफ्नो दानवीरको अभिनय सँगसँगै गीतहरू गाउने मोडलिङ गर्ने पनि गर्नुभएको छ अहिले पछिल्लो समयमा ठ्याक्कै भन्नुपर्दा चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ स्टेज कार्यक्रम पनि गरिरहनु भएको छ हाम देख्छ आफ्नो कार्यक्रम कहिले इन्डियाको चण्डीगढ कहिले इन्डियाको दिल्ली पाल पाल अर्का चाहिँ बहुत बहुत कार्यक्रममा जान्छ हामी बहुत खुसी हुन्छ ठ्याक्कै अहिले पछिल्लो समय चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ यो खासमा एकदमै जेरीलालको माया हो खास तपाईँले भने जस्तै पुरै त नहोला तैपनि पछिल्लो समयमा अहिले त मेला महोत्सवहरू भर्खरै सकिएको छ अहिलेसम्म मेला महोत्सवहरूमै व्यस्त थिएँ अब एउटा गीत भर्खरै फाइनल गरिरहेको छु अडियो मात्रै अब त्यसलाई फेरि भिडियोको रूपमा ल्याउने तयारीमा छु त्यो सबै विधाहरूमा टाइम म्यानेजमेन्ट भइरहेको छ यो तपाईँहरूको माया जेरीलालको माया हो विशेष गरेर अरे बाफ्रे हाम जेरीलालको सँगसँगै सम्पूर्ण दर्शक श्रोताहरूको माया हो यो अच्छा तपाईँ जुन यो कलाकार क्षेत्रमा आउनुभयो तपाईँ सुरुमा हाम तपाईँको भिडियो पहिले पहिलेको पनि देख्छ आज भोलि सुरुमा माग्ने बुढाको बहुत एक्टिङ गर्नुभयो तपाईँले हात्यासका बाजे बहुत एक्टिङ गर्नुभयो आज भोलि चाहिँ दानवीरको आफ्नै छुट्टै क्यारेक्टर गर्नुभएको छ कसरी माग्ने बुढाबाट एक्कासी तपाईँ दानवीरमा आउनुभयो यो सबैले सोध्नुहुन्छ तपाईँले सोध्नुहुन्छ कि नै भन्ने थियो सोच्नुभयो थ्याङ्क यू मेरो मैले एकदमै सम्मान गर्नुपर्ने मेरो अग्रज र मैले एउटा गुरुको रूपमा लिनुहुने आदरणीय दाई केदारनाथ घिमिरे माग्ने बुढाप्रति म पुनः अहिले पनि सम्झिन चाहन्छु मैले केही वर्ष विगतका दुई चार वर्ष जति मैले उहाँको अभिनय गरेर उहाँको गेटअप गरेर उहाँको कपडाहरू लगाएर उहाँको आवाज निकालेर अहिले लाटाले हानेर चटाइदिन्छ अनि थाहा पाउँछ मैले अभिनय पनि गरेँ धेरै स्टेजहरू पनि खाएँ पछि कस्तो भयो संयोग के भयो भने म माग्ने बुढाको क्यारिकेचर गरेर स्टेजमा जाने पर्फर्मेन्स दिएर आउने तल झरिसकेपछि ओहो माग्ने बुढासँग सेल्फी खिचौँ न माग्ने बुढासँग फोटा खिचौँ न भन्ने त वास्तवमा मैले स्टेजमा गएर त्यो पर्फर्मेन्स दिएको त्यति मजा लागेन मलाई किनभने मैले पर्फर्मेन्स दिइरहेको छु नाम माग्ने बुढाको आइरहेको छ त्यो कारणले गर्दा मैले माग्ने बुढालाई एकदमै सम्मान भाव व्यक्त गर्दै उहाँलाई सम्झिँदै उहाँबाट एकदमै ठुलो आभार व्यक्त गर्दै मैले त्यसलाई चेन्ज गरेँ मैले अहिलेसम्म यत्रो धेरै अभिनय गर्दाखेरि धेरै म्युजिक भिडियोमा अभिनय गर्दा धेरै स्टेजहरूमा अभिनय गर्दाखेरि माग्ने बुढाकै गरेँ मलाई उहाँको देन थियो उहाँले सिकाउनु भयो उहाँबाट सिक्ने मौका पाएँ पछि मैले त्यसलाई चेन्ज गरिदिएँ उल्टाइदिएँ म अघि नै भनेछु त्यहाँ हामी पहिला कपी गरिदिन्छु कि पछि हामी उल्टाइदिन्छु त्यहाँ पनि उल्टाइदिन्छु त्यो माग्ने बुढाले माग्ने बुढा भनेर नाम राख्नुभयो मैले त्यसलाई दिने बुढो भनेर दानवीर भनेर नाम राखिदिएँ बाफ्रे बा कमाल गर्नुभयो तपाईँ त अच्छा यो तपाईँले सुरुमा माग्ने बुढाको एक्टिङ गर्दा र आफ्नो छुट्टै गेटअप बनाइसकेपछि जुन दानवीरको गेटअप गर्नुभयो त्यो गर्दा चाहिँ के फरक पाउनुभयो कुन गर्दा राम्रो दर्शकहरूले कुन रुचाउनु भयो बढी पहिला पहिला सुरु सुरुमा त अब माग्ने बुढाकै गर्दा नै एकदमै म्याक्सिमम रुचाउनु अच्छा हाम तपाईँको एउटा प्रश्न सोध्छ तपाईँ माग्ने बुढाको एक्टिङ गरेर जुन स्टेजमा जानुभयो उतिखेर दर्शकहरू झुक्किनु भयो कि भने साँच्चै यो माग्ने बुढा हो कि भन्नु एकदमै झुक्किनु भएन म चाहिँ पहिलोचोटि इन्डियाको कार्यक्रममा जाँदाखेरि भर्खर यता माग्ने बुढाको र धुरुमुसीको खटपट भएर रहेछ है मेरी बासीबाट यसै छुट्टिनु भएको थियो
स्टेजमा गएर कार्यक्रम गरेर सकेर आइसकेपछि त्यहाँ दुई चारजना नेपाली भन्नुभयो चाहिँ तपाईँ धुर्मुसँग किन छुट्टिनु भयो अहिले एकदम मजा अब फेरि आउँदाखेरि तपाईँले मैयालाई पनि लिएर आउनुपर्छ भन्नुहुन्थ्यो कि अनि मलाई कस्तो कस्तो लाग्थ्यो पहिला त अब म नि ढाँटेँ है अब कार्यक्रममा गएको उहाँहरूसँग बोल्दाखेरि अब अर्को चाटि आउँदा हामी ढुक्कै ल्याइदिन्छु तपाईँ टेन्सनै लिनु पर्दैन भने पछि दुई चार दिन बस्दै बस्दै गएपछि थाहा भयो अनि म चाहिँ नक्कली हो उहाँ चाहिँ सक्कली हो उहाँलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु उहाँबाट मैले सिकेको त्यसपछि मैले आफूलाई चेन्ज गरेँ धेरै सङ्घर्ष धेरै मेहनत पछि यो स्थानमा आउनुभएको छ तपाईँको कलाको निम्ति हाम सल्युट गर्छ थ्याङ्क यू अच्छा तपाईँ पछिल्लो समयमा हाँस्य विधा सँगसँगै गीतहरू गाने नाच्ने पनि गर्नुहुन्छ ठ्याक्कै तपाईँले आफैले गाएको कुनै गीत छ गाइदिनुहोस् न अरे बाफ्रे बाप एकदमै थ्याङ्क यू पछिल्लो समयमा धेरैजनाले माया पनि गरिदिनु भएको छ गीत त म धेरै गीतहरू गाइसकेँ लेखिसकेँ करिब करिब 100 करोसमा त म अभिनय पनि गरेका गीतहरू धेरैले मन पराउनु भएको छ पछिल्लो समयमा एउटा शान्तिश्री परिवार र मेरो आवाजमा रहेको गीत एउटा सामाजिक यथार्थ बोकेको गीत यो समाजमा रहने घटना यो घटेको घटनालाई यथार्थ चित्रण गरेको गीत एउटा गीत थियो त्यो अहिले सामाजिक सञ्जाल टिकटकमा धेरै भाइरल पनि गराइदिनु भयो त्यही गीत म तपाईँको लागि सुन्न चाहन्छु त अब मिठाई लालले त मिठाई खाने होइन अब मम खानुपर्छ बाप रे बाप स्योर चिकन खाने खाउली तिमीले बप खाएने खाउली आज मम खान जाम स्कुटीमा आउँछौ कि मिठाई लाल बुलेट लिएर आम स्कुटीमा आउँछौ कि मिठाई लाल बुलेट लिएर आम नाइ नाइ म त जाने हो कोठामा मन्द मुस्कान हेर्नलाई ओठमा मम खान जाम चिकन खाएने खाउली तिमीले बफ खाएने खाउली आज मम खान जाम स्कुटीमा आउँछौ कि मिठाई लाल बुलेट लिएर आम स्कुटीमा आउँछौ कि मिठाई लाल बुलेट लिएर आम बुलेट लिएर बुलेट लिएर बुलेट लिएर आम ए स्कुटीमा आउँछौ कि जेरी लाल मिठाई लिएर आम स्कुटीमा आउँछौ कि जेरी लाल टक्सन लिएर आम तपाईँ त कमाल गरिदिनुभयो बाइक लिएर आउनुभयो बुलेट लिएर आउनुभयो हुँदा हुँदा हामीको लिन टक्सनै लिएर आउनुभयो कमाल गरिदिनुभयो अच्छा यो सँगसँगै तपाईँ गीत गायन सँगसँगै स्टेजमा जाँदाखेरि हाम तपाईँको भिडियोहरू हेर्छ हाँसे बिदा पनि दिनुभएको हुन्छ गीत पनि गाइरहनु भएको हुन्छ अच्छा यो दुई गर्दाखेरि चाहिँ बढी कुनमा रमाइलो हुन्छ गीत गानेमा हुन्छ कि मान्छे हँसाउनुमा रमाइलो हुन्छ रमाइलो त हँसाउनेमै हुन्छ तपाईँले पनि एकदम मसँग हँसाउनुहुन्छ कि तपाईँको हाँसेको म पनि फ्यान हो त्यो फ्यान मात्रै होइन म तपाईँको पुरै एसी नै हो फेरि कमाल गरिदिनुभयो एसी फ्यान पनि हो भन्नुहुन्छ अच्छा तपाईँ जुन अहिले पछिल्लो समयमा स्वयं तपाईँ हाँस्य कलाकार भएको हिसाबले प्रश्न गर्दैछु अहिले हाँस्य विधामा आउने भाइहरू धेरै हुनुहुन्छ एकदमै ऊ आनेवाला भाइहरूको निम्ति के भन्न चाहनुहुन्छ कसरी आउँदा चाहिँ राम्रो हुन्छ होला आउँदा त त्यसरी नै आउँदा राम्रो हुन्छ है जसरी हामी आयौँ तर फरक के छ भने अहिले हात त एकदमै प्रतिस्पर्धा छ क्यारिकेचर गरेर मात्रै पनि हाँस्य विधा पूर्ण नहुनसक्छ स्ट्यान्डअपले मात्रै पनि पूर्ण नहुनसक्छ अब अहिले पछिल्लो समयमा एकदमै छोटो मान्छेहरूलाई अरूको कपी गर्ने फाटेको कपडाहरू लाउने अनि त्यसरी झ्याप्पै कमेडी गर्ने एउटा अभिनय गर्ने व्यङ्ग्यात्मक गर्ने अनि हाम्रो हाँस्य कलाकार हो भन्ने छ हिजो इतिहासमा सबैको त्यही थियो माग्ने बुढानी त्यसरी आउनुभयो ठुलो मनोज गोरेल त्यसरी आउनुभयो सन्दीप छेत्री त्यसरी आउनुभयो धुर्मुस सुन्तलीहरू सबै त्यसरी आउनु इतिहास सबैको त्यही हो आउने सुरुको पिरियड त्यही हो तर फरक के हो भने अब अध्ययन गरेर आउनुपर्छ हाम्रो जस्तो अब गरेर अब नयाँ जेनेरेसनले हुँदैन अब युट्युबको जमाना छ अब त कन्टेन्टहरू एकदमै रिपिट भइराखेको छ कन्टेन्टहरू चेन्ज हुनु पऱ्यो अब यहाँ भनेको कन्टेन्ट अर्को ठाउँमा भन्नु भएन किनभने तपाईँ हामीले यहाँ भनेको कन्टेन्ट बाहिर जाँदा बित्तिकै अब मैले एउटा कन्टेन्ट मैले एकदमै मनपर्ने छ त्यो जहाँ जाँदा नि भन्छु दर्शकहरूले थाहा पाइहाल्नुहुन्छ
पिउँदिन भन्दा भन्दै पिलायो साथीले म छु भनी भरोसा दिलायो साथीले भने जब गीत बजारमा आयो त्यो गीत जब बजारमा आइसकेपछि साथीहरूले झन् पिउन थाल्नुभयो किनभने साथीले लर छोडदिन्छ साथीले घरै पुर्याइदिन्छ जब साथीको भर परेपछि यतिसम्म पनि घाटा हुन्छ मैले यसलाई यसरी व्यङ्ग्य गरेको छु पिउँदिन भन्दा भन्दै पिलायो साथीले जाँदिन भन्दा भन्दै लयो साथीले भेट्दिन भन्दा भन्दै भेटायो साथीले नम्बर माग्दिन भन्दा भन्दै नम्बर माग्दियो साथीले बिहा गर्दिन भन्दा भन्दै बिहा गरिदियो साथीले छोरो पाउन भन्दा छोरो पनि पाइदियो साथीले अरे वाह प्रेम वाह कमाल गरिदिनु भयो बहुत व्यङ्ग्य हान्नु भयो यो हाँस्य विधा सँगसँगै तपाईँ हेर्दा यस्तो लाग्छ कि मान्छे यति ह्यान्डसम हुनुहुन्छ तपाईँ आमा कसो तपाईँ तातो चिसो के बोलाइदिनु अरे बाप्रे बाप हामी सुनेछ तपाईँ भर्खरै बिहे गर्नुभयो माया प्रेममा हुनुहुन्थ्यो कि कसरी बिहे गर्नुभयो माया प्रेममा त थिएँ म एकदमै किनभने तर यस्तो माया प्रेममा थिएँ तपाईँहरूको माया प्रेममा थिएँ दर्शकहरूको माया प्रेममा थिएँ अडियन्सहरूको माया प्रेममा थिएँ त्यो बिहा गर्ने माया प्रेममा चाहिँ थिएन आपको बिहे हुँदाको भिडियो पनि हेरेको थियो बहुत धेरैले पनि हेर्नुभयो भिडियो बिहे गर्दै गर्दा बेहुली बेहुला हिँड्दै गर्दा बेहुलीलाई उल्टे तपाईँले गीत गाएर फकाउँदै हिँडाल्नु भएको थियो त्यो चाहिँ कस्तो भयो भने बाटोमा हिँड्दा हिँड्दै गाडी थोरै बिग्रियो अनि गाडी बिग्रेपछि थोरै हिँड्नु पऱ्यो अब नयाँ मान्छेलाई फेरि यसो के गरेर फकाउनु भनेर यसो एउटा कला अलिअलि त गीत गाउन जानेको चाहिँ त्यहाँनिर फाइदा आयो कहाँ साँतेर गीत गाउँदै गएपछि दुलाई पनि मक्क म पनि मक्क जन्ती पनि मक्क कमाल गरिदिनु अच्छा तपाईँले उहाँ त हिँड्ने बेलामा बेहुली फकाउनु भयो जन्ती फकाउनु भयो सबैलाई फकाउनु भयो आफै गीत गाएर उहाँहरूलाई प्रश्न गराउनु भयो आज हामी तपाईँको प्रश्न सोध्छ उहाँ अब सोधिदिनुहोस् फन्नी फन्नी टाइपको प्रश्न आफको सुरुमा हामी एक प्रश्न सोध्छ सुन्नुहोस् के तपाईँलाई थाहा छ क्रिकेट खेलमा एक ओभरमा कति बल हुन्छ बताइदिनुहोस् जनता जान्न चाहन्छ तपाईँ फेरि भन्नुहोस् के बोल्नुभयो क्रिकेट खेलमा एक ओभरमा कति बल हुन्छ क्रिकेट खेलमा एक ओभरमा कति बल हुन्छ एक ओभर एकै बल हुन्छ रङ ला कस्तो मिस्टी भएछ अप्सन हुँदैन अप्सन छैन त हाम्रो विवाह गर्दाखेरि पनि तपाईँले आधा मिलाउनुभयो आधा रङ छ दस हुनुपर्ने हो एक ओभरमा दस बल कसरी एक भनेको एक भयो ओभर माथि जाँदाखेरि जिरो आउँछ एक र जिरो गर्दा दस हुन्छ रङ पुरै रङ एक ओभरमा कति बल हुन्छ 80% मिलाउनु भयो अरू बाँकी मिलाउनु भएको छैन फेरि एक ओभरमा कति जिरो हुन्छ रङ मैले जिन्दगीमा कहिल्यै जित्न जानेको छैन अरे बाप भनौँ बताइदिनु अरे बाप रे बाप तपाईँले सुरुमा दिनुभएको जवाब सही थियो बल एउटै हुन्छ बाँकी त्यसलाई छचोटि फालिन्छ मात्रै अरे बाप रे बाप हाम तपाईँको हो भन्दा बहुत सजिलो अर्को प्रश्न सोध्छ दिन तयार हुनुहुन्छ तर एकदमै सजिलो सोधिदिनु एकदमै सजिलो सोध्छ हाम आपको इङ्ग्लिसमा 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 यी पछि के आउँछ बताइदिनु यहाँ आउनु पर्ने अरे बाप रे बाप कमाल गर्नुभयो 100% मिलाउनु भयो ठ्याक्कै मिलाउनु भयो अच्छा तपाईँलाई अझ बढी सोधौँ कि के गरौँ सोधिदिनुहोस् पैसा लाग्छ सोधेको लाग्दैन सोधिदिनुहोस् एउटा व्यक्तिको हातमा एउटा व्यक्तिको हातमा छवटा औँला थियो हाम्रो पाँचवटा छ उसको छवटा औँला थियो तर उसको नाम अब कसरी हाम जान्ने कुरो होइन अच्छा उसको नाम क्षमानन्द थियो बताइदिनुहोस् कसरी उसको नाम क्षमानन्द रह्यो उसको हातमा छवटा औँला थियो नाम क्षमानन्द थियो बताइदिनुहोस् अब उसको नाम क्षमानन्द कसरी भयो किन भयो क्षमानन्द क्षमानन्द छवटा भएर क्षमानन्द रङ कोसिस गर्नुहोस् कोसिस गर्नुहोस् प्रयास नै सफलताको शिखर एउटा व्यक्तिको हातमा छवटा अला थियो उसको नाम क्षमानन्द थियो र सबैले उसलाई क्षमानन्द भनेर बोलाउँथे आखिर किन क्षमानन्द क्षमा नन्द नन्द छमा भन्ने त आइजो हाल्यो उता नन्द कसरी आयो बडो अप्ठ्यारो सोधिदिनु भयो
pass garna mildaina milcha milcha kasari ra are baap e usko naam hi chamananda thyo ta ke bhanera bhayo naam hi chamananda acha bhai bo jhukai dinu are baap re ba am aapko feri arko prashna chha tayar hununcha aile ta ekdamai tayari chu euta यस्तो चीज बताउनु शब्द प्रत्येक ख्याल गरेर सोच्नु होला एउटा यस्तो चीज बताउनुस् जसको पास शरीर पनि छैन र खुट्टा पनि छैन दिमाग लगाउनुस् चीज बताउनु जसको एउटा यस्तो चीज बताउनुस् जसको पासमा शरीर पनि छैन र खुट्टा पनि छैन तर त्यो चल्छ पनि बोल्छ पनि वो बताउनुस् के चीज हो जनता जान्न चाहन्छ लाखौं जनताले सोधेको छ बताउनु साकेर यसको आन्सर के हो बोल्छ पनि चल्छ पनि बोल्छ पनि एउटा यस्तो चीज जसको पास शरीर पनि छैन खुट्टा पनि छैन तर त्यो चीज चल्छ पनि र बोल्छ पनि बताउ सो चीज के हो मोबाइल हैन मैं बोल्छ त भए चल्छ खुट्टा पनि छैन शरीर पनि छैन मोबाइल त कहाँबाट चलाउनु अब मोबाइल त खासै चल्ने कुरा भएन नि त आफूले चलाउने हो तर त्यो पैसा पनि शरीर पनि छैन खुट्टा पनि छैन तर त्यो अरे अरे आफ्नै जान्नु भो कि हामीको लाग्छ आफ्नै जान्नु भो यो प्रश्न तर चल्छ पनि बोल्छ पनि यो चीज बताउनुस् के हो आइडिया पैसा हुनु 100% हामीको सक थियो कि आप मुसुक हाँस्नु भो उस वक्त तपाईले जान्नु भो यो प्रश्न भनेर अच्छा अर्को प्रश्न सोधौं कि के गरौं सोध्नुस् कि यो बीचमा अरु कुरा गरौं तपाईको संघर्षका बारेमा कुरा गरौं अरु कुरा गरौं अन्तिममा किन त्यस्तै राख्नुहुन्छ अन्तिममा अहिले बाँकी पनि राख्नु ओके अच्छा हामी फेरि तपाईको त्यो प्रश्नहरु सोध्छ यो गीत गाउने गीत लेख्ने सम्बन्धी तपाई आफै मोडलिङ गर्नुहुन्छ गीत पनि गाउनुहुन्छ अहिले भने तपाईको अर्को कुनै गीत सुनौं न यतिखेर मैले एउटा गीत अघि तपाईलाई पनि भनिसके एकदम तयारी अवस्थामा छ अपकमिङ सङ पनि हो यो आउँदै गरेको गीत आउँदै गरेको गीत गाना मिल्छ यहाँ मिल्छ अब यो जेरी लाल लाई पाएपछि के मिल्दैन यति गुलियो पाएपछि म सोही गीत अब आउने गीत पनि हो अलि फरक खालको गीत छ यो गीत राख्ने प्रयत्न गर्छु अलि यसको टाइटलै अलि फरक छ केरा काचो काचो यसको टाइटल छ यहाँ केरा काचो हेर्दा मात्रै पयालै केरा काचो काचो म तिमलाई बेगर छु झुटो हैन साँचो म तिमलाई बेगर छु झुटो हैन साँचो देउतासँग ढुकचुक ढुकचुक देउतासँग राखेर शर्तमा फलफुल खान केही हुन्न व्रतमा केरा काचो काचो हेर्दा मात्रै पयालाई केरा काचो काचो म तिमीलाई बेगर छु झुटो होइन साँचो तिमी त मेरी हौ झुटो होइन साँचो जहाँ रक्सी छुट्टी होला केही पनि खान्न डान्स बार रतिकल कतै पनि जान्न मेराहरू साथी जस्तो छैन म छाडा यस्तो केटो पाउँदा पनि किन तिमी टाढा या यस्तो ऱ्याप तपाईँ त बिचमा पुरा ऱ्याप पनि मिसाइदिनु भएछ केरा काँचो काँचो यो केराको कुरा गर्दा एउटा कुरा याद आयो फेरि प्रश्न तपाईँलाई आम त बिचमा प्रश्न सोध्छ बिचमा अर्कै प्रश्न सोध्छ अच्छा तपाईँ एउटा रुममा जानुभयो म एउटा रुममा जानुभयो प्रश्न ध्यान दिएर सुन्नु होला तपाईँले यो प्रश्न मिलाउनुहुन्छ 100% तपाईँ एउटा रुममा जानुभयो वहाँ पर बाँदरको हातमा केरा म एउटा रुममा गएँ त्यहाँ जाँदा बाँदर थियो बाँदरको हातमा केरा कुकुरको मुखमा हड्डी थियो तपाईँ एउटा रुममा जानुभयो जहाँ के बाँदरको हातमा केरा कुकुरको हात कुकुरको मुखमा हड्डी थियो अब भन्नुहोस् त्यहाँ भएका सबै कुरामध्ये सबैभन्दा बुद्धिमान प्राणी कुन थियो म नै थिएँ अरे बाप रे बाप कमाल गर्नु कसरी तपाईँ हुनुहुन्थ्यो हजुर कसरी तपाईँ हुनुहुन्थ्यो मान्छे हो यार बाप रे 100% मिलाउनु कस्तो तपाईँ त सबै कुरामा म सुरुमा भनेको थिएँ गानेवाला मान्छे नचाउनेवाला मान्छे हँसाउनेवाला सबै कुरामा ट्यालेन्ट अब त यो प्रश्न सोध्दा प्रश्नको उत्तर दिनेवाला पनि मान्छे हुनुभयो तपाईँ त अर्को प्रश्न सोचाम मान्छेले आम मान्छे मान्छेले मान्छेले कुन ड्रेस लगाउन सक्दैन मान्छेले कुन ड्रेस लगाउन सक्दैन मान्छेले कुन ड्रेस लगाउन सक्दैन आफै रङ मान्छेले कुन ड्रेस लगाउन सक्दैन कुन ड्रेस लगाउन सक्दैन
यस्तो के यसको यो मैले बुझे कस्तो खालको उत्तर दिने एउटा त मान्छेले अब आफैले आफैलाई कात्रो पनि लगाउन सक्दैन रङ मान्छेले कुन ड्रेस लगाउन सक्दैन सोच्नुस सोच्ने प्रयास गर्ने सफलताको सिफारिस मलाई कडा क्वेशन सोध्नु भयो क्या मान्छेले कुन ड्रेस लगाउन सक्दैन यो ड्रेस पछाडि अगाडि केही मिल्नु पर्ने हो त्यो झ्यापै आ होइन त मान्छेले कुन ड्रेस लगाउन सक्दैन ड्रेस बताउनु जनता जानेर यतिखेर टिभी हेरेर बसिरहेका छन् त जिन टिभी हेरेर बस्नु भएछ कि हामी को जनताले कुन ड्रेस लगाउन जान्दैनन् जान्नुहुन्न अनि पास गर्नुहोस् आमा आइसकेका छ ड्रेस कुन लगाउन सक्दैन अरे बाप रे बाप एड्रेस लगाउन सक्दैन हाँ किन सक्दैन एड्रेस लगाउन मान्छेले किनकि एड्रेस लगाउने चिज होइन एड्रेस भनेको पत्ता लगाएर जाने ठाउँ हो त्यो पत्ता लगाउने त लगाउने हो नि सर त्यो पत्ता जो लगा त तपाईँ झेरीलाल भयो त अप्ठ्यारो अप्ठ्यारो क्वेसन सोध्दिनु अच्छा यो रमाइलो कुरा सँगसँगै तपाईँको जीवनमा सङ्घर्षरत कुराकानी गर्दा गर्दै हामीहरू यतिखेर कार्यक्रमको अन्तिममा आइसकेका छौँ तपाईँ जानुभन्दा पूर्व फेरि पनि तपाईँको एउटा गीत हामीको बहुत सुन्ने मन छ दर्शकको पनि तपाईँको बहुत एउटा गीत सुन्ने मलाई मन छ एकदमै थ्याङ्क यू सो मच हामी विशेष गरेर त आउँदै गरेको यो होली अहिलेको लागि सम्पूर्णलाई ह्याप्पी होली पनि भन्न चाहन्छु तपाईँलाई पनि ह्याप्पी होली थ्याङ्क यू सो मच तपाईँलाई पनि धेरै होली मनाइसक्नु भइसक्यो आम होली यहाँ कार्यक्रममा आउनुभन्दा अगाडि लगाएर गएको छ अब कार्यक्रम सकिसके फेरि जाँदाखेरि फेरि बाटोमा लगाउनुपर्छ यतिखेर हामी सबैको आमा नेपाल आमा विभिन्न कारणले रोइरहनु भएको छ बलात्कार चोरी डकैती चोर मारकाट अनि हरेक कुराहरूले रोइरहनु भएको छ र हाम्रो आमा हामीलाई जन्म दिने आमा पनि हामी सबैबाट आमालाई छोडेर हामी कर्मको सिलसिलामा टाढा छौँ सबै त्यो कारणले गर्दा एउटा आमालाई सम्झन्छु यो देशको नेपाल आमा यो माटोको आमा एउटा हामी सबैको आमालाई सम्झँदै मैले एउटा गीत सुनाउँछु सन्तानको पेरीमा दुःख लेखेछ तकदिरमा आमा तिमलाई पिर्न नि सकिन दुधको भार तिर्न नि सकिन नरौ आमा छोराको पिरमा यस्तै भाग्य लेखेछ तकदिरमा बडो अचम्म सुन्नुभयो जेरीलाल मलाई तपाईँले यो गीत गाउँदा हामीको बहुत आमाको याद आयो आमाको बहुत घरको आमाको सँगसँगै नेपाल आमाको कुरा सम्झेर बहुत रुन मन लाग्यो तपाईँ रुनु पर्दैन अच्छा यो गीत सुनिरहने मन थियो कार्यक्रमको हामी अन्तिममा आइसक्यौँ अन्तिममा यतिखेर टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ विशेष गरेर सँगसँगै यो जेरीलालको बारेमा विशेष गरेर बुद्ध टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू अत्यन्तै माया गर्नुहुन्छ बुद्ध टेलिभिजन सबैले हेर्नुहुन्छ सबैले छुटाउनुहुन्न यो अत्यन्तै यो लोकप्रिय कार्यक्रम र अरू कार्यक्रमलाई पनि त्यत्तिकै माया गरिरहनु भएको छ र विशेष गरेर यो जेरीलाललाई तपाईँले माया गर्नुभएको छ यो जेरीलाललाई जेरी मात्रै होइन अब उहाँलाई धेरै लाल गराउनु छ तपाईँहरू हाम्रो मायाले र मलाई पनि प्रत्यक्ष रूपमा यो माया गरिरहनु भएको छ मलाई यहाँसम्म आउने वातावरण मिलाउनु हुने विशेष गरेर बुद्ध टेलिभिजन र जेरीलालप्रति हृदयदेखि नै सम्मानमा व्यक्त गर्न चाहन्छु र मलाई उज्जवलबाट उज्जवल गिरी दानवीर बनाउनु हुने सम्पूर्ण नेपाली दर्शकहरू नेपाली श्रोताहरू जसले टेलिभिजनलाई हेरेर बस्नुहुन्छ युट्युब च्यानल हेरेर बस्नुहुन्छ लाइभ हेरेर बस्नुहुन्छ र विभिन्न माध्यमबाट माया गरिरहनु भएको छ तपाईँहरूको लागि पनि म सधैँभरि ऋणी हुनेछु र विशेष गरेर यो जेरीलाललाई पुनः धन्यवाद दिन चाहन्छु हस् आफ्नो पनि धेरै धन्यवाद धन्यवाद हामीको बारेमा बहुत बताइदिनु भयो थ्याङ्क यू सो मच तपाईँलाई त्यसै गरेर यतिखेरसम्म टेलिभिजन हेरेर बस्ने सम्पूर्ण
दर्शकहरुको लागि हामी जेरीलाल अर्को हप्ता आउने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु नमस्ते ह्याप्पी होली.